एक अमेरिकी अध्ययन अनुसार बाँझोपनका समस्या मध्ये 20% जति पुरुषका कारणले हुने पाइएको छ। पुरुषमा शुक्राणु कम हुँदा, गुणस्तरीय नहुँदा वा शुक्राणु नलीमा खराबी आउँदा गर्भ बस्दैन। त्यस्तै 40-50% समस्या महिलासँग सम्बद्ध छन्। धेरै अन्डा बन्ने वा अन्डा नै नबन्ने, नली बन्द हुने, बच्चा नबस्ने, बसे पनि बारम्बार खेर जाने हुन्छ। 30-40% समस्यामा भने महिला पुरुष दुवैको कमजोरी पाइएको छ। पछिल्लो केही वर्ष यता युवाहरू विदेश जाने क्रम बढेको र उमेर पुगे पनि विवाह नगर्दा बाँझोपनको समस्या बढ्दै गएको चिकित्सकहरू औँल्याउँछन्। स्ट्रेस गर्ने बित्तिकै फेरि क्वालिटी घटिरहेछ, सो यो साइकल घुमिरहन्छ र त्यो साइकल घुमिरहन्छ, त्यति दुःख चाहिँ पाइरहनुहुन्छ। अब चाहिँ काउन्टर बाहिरको कुरा गर्नु भने चाहिँ झन् धेरै पीडित छ, किनभने बाहिर जाने एकदमै धेरै बढी छ। भिजा लागेपछि विवाह गर्ने हो, किनभने अब त्योभन्दा अगाडि जागिरको टुङ्गो छैन, होइन, भिजा लाग्यो, कहाँको भिजा लाग्यो त्यो अनुसार विवाह गर्यो, विवाह गरेको 15 दिनमा विदेश जाने हो, 2 वर्षमा आउने हो, 2 महिनालाई आउने हो, 2 महिनामा बच्चा चाहियो। बाँझोपन थाहा पाउन महिला पुरुषको स्वास्थ्य जाँच गर्नुपर्ने र बाँझोपनको कारण पत्ता लगाइसकेपछि मात्रै उपचार प्रक्रिया थाल्नुपर्ने हुन्छ। निसन्तानपनले मानसिक समस्या निम्त्याएको छ। समाजमा बाँझोपन बढ्दै गएको बेला समस्या समाधानका लागि राज्य नै गम्भीर हुनुपर्छ। अन्डा कति बन्छ त्यसको लागि केही परीक्षणहरू छ, त्यसपछि भिडियो एक्सरेहरू गरिन्छ, अनि हामीले ट्रान्सफर्जाइन अल्ट्रासाउन्ड्सहरू गरिन्छ, होइन, अनि त्यसपछि त्यसको कारण पत्ता लगाइन्छ कि बाँझोपन के कारणले भा हो त रियलमा। अनि त्यो कारण पत्ता लगाइसकेपछि चाहिँ अब मोस्ट अफ द टाइम जति हुन्छ नि हामीले पत्ता लगाउनु पनि अलिकति गाह्रो हुन्छ, त्यसको रिजन के हो भन्ने थाहा हुँदैन। तै पनि अब यदि हाम्रो क्राइटेरिया अनुसार मिल्यो भने चाहिँ सबै ठिक छ भने हामी ट्रिटमेन्टमा चाहिँ जान्छौँ। निसन्तानपनको उपचार गर्न केही समय लाग्ने चिकित्सकहरूको भनाइ छ। निसन्तान कसरी हुन्छ भनेर सुरुमा जनचेतना आवश्यक रहेको र यो समस्या समाधान हुने चिकित्सकहरूको सुझाव छ। महिलामा देखिने बाँझोपनको एउटा कारण सामाजिक भेदभाव पनि हो। महिनावारीमा छाउपरि बस्नुपर्दा, घाम ताप्न तथा कपडा सुकाउन नपाउँदा, पोषणयुक्त खानेकुरा खान नपाउँदा सङ्क्रमण हुने गर्छ। स्पेसली जो चाहिँ खाडी मुलुकमा काम गर्न जानुभएको छ उहाँहरूको काम गर्ने कन्डिसन, उहाँहरूको खानपान, रहनसहनहरूले पनि असर गर्ने चाहिँ होला, होइन। तर एकदमै धेरैमा चाहिँ जो गएर फर्केर आउनुहुन्छ, जस्तो केही वर्ष बसेर 4-5 वर्ष बसेर फर्केर आउनुभएको छ, उहाँहरूमा चाहिँ एकदमै धेरै नै एजोस्पर्मिया चाहिँ अहिले देखिरहेको। बाँझोपन पछिल्लो केही वर्ष यता सरकारको प्राथमिकतामा परे पनि यसको निराकरणका लागि ठोस कदम चालिएको छैन। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075ले प्रजनन स्वास्थ्य रुग्णता सेवालाई समेटेको छ। यस अन्तर्गत प्रत्येक महिलालाई स्वास्थ्य संस्थाबाट प्रजनन सम्बन्धी परीक्षण, परामर्श तथा उपचारको अधिकार स्थापित गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्रेको रिपोर्ट।